शरणार्थीको पनि त्यो लहरो तान्दा पहरो कहाँसम्म पुग्न सक्थ्यो धेरैले थाहा पाइसकेका छन् ललिता निवास प्रकरणमा पनि कहाँसम्म पुग्न सक्छन् भनेर ती पात्र जग्जाएरै छ र अहिले सुन काण्डमा पनि कहाँसम्म पुग्छ भन्ने जम्मा जेमा पनि पिँढका र कर्मचारी अथवा बिचलियाका नाममा त्यसलाई मात्रै को भाजनमा पारेर उन्मुक्ति गर्ने अनि यो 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 भण्डा कहिलेसम्म नारायण काजी श्रेष्ठको अनुसन्धान जारी छ मन्जु खाँड र आर्जु देवहरूलाई त अब खुला छ अनुसन्धान जारी छ भोलि एक दिन त्यस्तो पनि दिन आउन सक्छ जुन दिन के प्रमाणले जे देखा पर्छ अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याउ कोही दोषी नछुटुन् भन्ने हाम्रो स्ट्यान्ड बाई निर्देशन छ प्रहरी संयन्त्रलाई यति भन्दा भन्दै फेरि कतिपय रिडिङ बिट्विन द लाइन्स गठबन्धनको नाजुक सन्तुलनको बाध्यताका कारणले हात कति लामो पार्ने त्यसमा त प्रधानमन्त्री मेरो कुरा के छ भने हामी निष्कर्षमा पुग्छौँ बरु सरकार छोड्नु पऱ्यो त्यसमा कुनै दुविधा छैन तर जुन कथनी हो कि करणी हो